नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज पनि म तपाईलाई केही सिकाउने उद्देश्यका साथ उपस्थित भइसकेको छु र मलाई विश्वास छ तपाईहरू पनि भैरुवा टेलिभिजनको नजिक भैरुवा टेलिभिजन हेरेर बसिरहनु भएको छ। म सर्वप्रथम विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, प्याप्सन रूपन्देहीले सञ्चालन गरिरहेको शैक्षिक कार्यक्रममा मैले नेपाली विषय तपाईहरूलाई अध्यापन गराइरहेको छु। तपाईले अध्ययन गरिरहनु भएको छ। हामी सन्तुष्टि कविता पढ्दैछौँ। हामीले हिजो सन्तुष्टि कविता सुरुवात गरेका छौँ। कविता के हो? विभिन्न साहित्यका विधाहरूमध्ये कविता पनि एउटा पुरानो र लोकप्रिय विधा हो, प्रचलित विधा हो भनेर हामी हिजोको कक्षामा हामीले जानकारी लिइसक्यौँ, छलफल गरिसक्यौँ। त्यसै गरी सन्तुष्टि कविताका लेखक भरतराज पन्तको बारेमा पनि उनको जन्म, उनको मृत्यु तपाईलाई थाहा भइसकेको छ। 1986 साल असार 30 गते कवि भरतराज पन्तको जन्म भयो भने विभिन्न उतार चढाव पार गर्दै साहित्यमा लाग्दा लाग्दै 2065 सालमा धेरै वर्ष भएको छैन, 2065 वैशाख 18 गते उहाँको देहावसान भएको थियो। जन्म मृत्यु पनि तपाईलाई थाहा भइसकेको छ। त्यसै गरी कवि भरतराज पन्तका कृतिहरू तपाईलाई थाहा छ। कृतिहरू पनि हिजोको कक्षामा छलफल गरिसकेका छौँ। प्रकाशित केही नमुना उदाहरण स्वरूप लिन सकिने कृतिहरू हामीले लिएका छौँ, तपाईलाई थाहा छ। अनि त्यसै गरी विशेषताहरू, उनी मानवतावादी कवि हुन् भनेर हामीले भनिसकेका छौँ। त्यसै गरी शास्त्रीय छन्दवादी कवि भनेर भनिसकेका छौँ। त्यसै गरी प्रकृति प्रेमी कवि को रूपमा पनि हामीले हिजो भरतराज पन्तलाई चिनिसकेका छौँ। त्यति मात्रै होइन, सामाजिक विकृति र विसङ्गतिका कुराहरू आफ्नो कवितामा उजागर गरी समाधानको प्रयास गर्ने कविको रूपमा, यी आदि विशेषता बोक्ने कविको रूपमा हामीले हिजोको कक्षामा चिनिसकेका छौँ। त्यति मात्रै होइन, सन्तुष्टि कविता मानव जीवनसँग सम्बन्धित छ, त्यसैले हामी मानवतावादी कवि हुन् भनेर भनेका छौँ। उनका प्रकाशित थुप्रै उत्कृष्ट कविताहरू छन्, थुप्रै लोकप्रिय कविताहरू छन्। त्यसमध्ये नमस्कार कविता सङ्ग्रह हिजो तपाईले लेख्नु भएको छ। नमस्कार कविता सङ्ग्रह पनि अत्यन्तै चर्चित छ, लोकप्रिय छ, पाठकले मन पराएको छ। अब पाठक र स्रष्टाको भन्ने कुरा पनि हामीले चर्चा गरिसकेका छौँ। त्यसैले त्यसमा पनि धेरै समय खर्च गर्नुपर्छ जस्तो लाग्दैन। तर पनि पाठक भनेको अध्ययन गर्ने, पढ्नेवाला, स्रष्टा भनेको सिर्जना गर्नेवाला। यति हामी गरिसकेपछि शब्दार्थको केही जानकारी, हिजो हामीले केही प्रतिनिधिमूलक शब्दका अर्थहरू पनि तपाईले लेखिसक्नु भएको छ। मलाई विश्वास छ आज पढेर पनि आइसक्नु भएको छ। यदि तपाईँ र हामी सँगै नजिकै इन्टरेक्सन गर्न मिल्ने, छलफल गर्न मिल्ने अवस्थामा रहन्थ्यो भने तपाईले फटाफट गरी मकै बुटे जस्तै गरी भरेर भन्न सक्नुहुन्थ्यो। मैले अहिलेलाई चाहिँ विश्वास मात्रै गरेँ। अब यो कवितालाई अगाडि बढाउनु पूर्व हामी हिजो थोरै लयबोध गरिसकेका छौँ। यो कविताको कुन लयमा अथवा कसरी यो कविताको वाचन गर्ने। छन्द कविता हो, छन्दमा लेखिएको, तपाईलाई पनि थाहा भइसक्यो कि यो अनुष्टुप छन्दमा लेखिएको छ। त्यसैले 8 अक्षरमा विश्राम लिनुपर्छ भन्ने कुराको नि जानकारी भइसकेको छ। अब यो कविता सुरु गर्नुभन्दा पहिला तपाईका लागि केही शब्दार्थहरू मैले यहाँ छलफल गर्नुपर्ने हुन्छ। हामीले पछि कविता पढ्दा तपाईले नबुझ्न सक्नुहुन्छ। त्यसैले मैले तपाईलाई सजिलोको लागि, किताब छैन भने पनि सजिलोको लागि यहाँ केही शब्दार्थहरू प्रतिनिधिमूलक तपाईले जान्नुहुन्न कि तपाईलाई कन्फ्युज, कहीँ दुविधा हुन्छ कि भन्ने शब्दहरू मैले यहाँ टिपुट गरेको छु। सुगन्ध भन्ने शब्द
तपाईलाई जानकारी नभएको यदि छ भने पनि राम्रो गन्ध, त्यो भनेको मिठो बासना, सुवास, जसलाई हामी सुगन्ध भन्छौँ, यो कवितामा प्रयोग भएको शब्द हो। त्यसै गरी तपाईले यहाँ देखिरहनु भएको छ दुर्गन्ध, खराब गन्ध, नराम्रो गन्ध। हेर्नुहोस् त, त्यो कसरी हुन्छ? सडे गलेका वस्तुबाट आउने खराब गन्ध। हेर्नुहोस्, सडे गलेका वस्तुबाट आउने खराब गन्ध। त्यसै गरी मर्म, मर्म, भित्री मर्म, मेरो भित्री कुरा बुझेकै छैनस् तैँले, मेरो मर्म अनुसार, मेरो मर्म बुझेर कुरा गर्नुपर्छ, होइन? मान्छेको कमसेकम मर्मलाई धक्का लाग्न दिनु हुँदैन भन्छ नि, यही हो आन्तरिक रहस्य। त्यसै गरी ख्याल, विचार, सोचाइ, ठट्टा। ख्याल ठट्टा गर्नु एउटा हो, ख्याल विचार अन्तर्गत पनि पर्दछ। सोचाइ, म ख्याल गर्दैछु, म सोच्दैछु, मैले विचार गर्दैछु, होइन? त्यस्तै तन, तपाईलाई कहीँ दुविधा हुनसक्छ। तन शरीर, हाम्रो आउट बोडी, यसलाई यो चाहिँ नि हाम्रो यो भौतिक रूप, होइन? भौतिक शरीर। जनार्दन, अब यहाँ भगवान ईश्वर, जसलाई हामी जनार्दन भन्दछौँ। त्यसै गरी मोचन, मुक्ति पाउने काम, केबाट? बन्धनबाट छुटाउने वा मुक्त गर्ने काम, कुनै अप्ठ्यारो परिस्थितिबाट मुक्ति हुने काम। त्यसै गरी फगत, खाली, केवल, मात्र। मलाई विश्वास छ विद्यार्थी भाइ बहिनीहरूले आफ्नो कपीमा यो शब्दको अर्थ, शब्दसहित अर्थ पनि टिपिसक्नुभयो र तपाईँले यस सम्बन्धी जानकारी पनि लिइसक्नुभयो। अब म तपाईँलाई कविता अगाडि बढाउँदा कुनै फरक पर्दैन, तपाईँले सजिलै बुझ्न सक्नुहुन्छ। पहिला एकपटक हाम्रो कविता एकचोटि हेरौँ है त। हामी सन्तुष्टि कवितालाई देखिरहेका छौँ, होइन? तपाईले हेर्दै हुनुहुन्छ। हिजोको कक्षामा हामीले कवि परिचय सहित, विशेषता सहित, कृतिहरू सहित हामीले सन्तुष्टि कविताको केही भावबोध गरेका छौँ भने पहिलो श्लोक हामीले चाहिँ हिजो अर्थबोध समेत, भावबोध समेत गरिसकेका छौँ। आज हामी दोस्रो श्लोकबाट यो कविताको भावबोध अथवा अर्थबोध गर्ने प्रयत्न गर्नेछौँ। एकचोटि लयबोधलाई मात्रै ख्याल गर्नुहोस् है त। खाने त एक पेटै हो, त्यसैले टम्म हुन्छु म, लाउने एक जोरै हो, त्यसैले गम्म हुन्छु म। मैले के भने कि खाने त एक पेटै हो, मैले त्यसमा चाहिँ विश्राम लिएँ, लाउने त एक जोरै हो, त्यसमा पनि विश्राम लिएँ। जमिन 3 हातैको सुत्नलाई प्रशस्त छ, घाम पानी सके ओत्न झुपडी मग्न मस्त छ। ल हेर्नुहोस् त, जमिन 3 हातैको। अब यसको हामीले अर्थबोध गरौँ है त। जमिन 3 हातैको सुत्नलाई प्रशस्त छ। अब हामीलाई वास्तवमा विद्यार्थी भाइ बहिनीहरू, हामी राति आराम गर्नु पर्यो, रात्रिमा आराम गर्छौँ, रात्रिमा आराम गर्नु पर्यो, त्यसका लागि जमिन त हामीलाई 3 हात भए पुग्यो। हेर्नुहोस् त, 3 हात जमिनभन्दा धेरै चाहिँदैन नि। यति हामी कोठाभरि त सुत्ने होइन, एउटा खाटमा 6 फुटको खाट होला, 6x3 को खाट होला, होइन? 6x3 को 6x2 को खाटमा हामी सुतिरहेको हुन्छौँ। आखिर हामीले दिनभरि काम गर्छौँ, थाक्छौँ, हामीले विश्राम गर्ने ठाउँ भनेको त यति हो नि, होइन? 10 तोलाको हामीलाई दरबार अथवा बिल्डिङ, होइन? 20 तलाको भएर हामीले त्यहाँ मस्त आराम गर्ने, एउटा झुपडीमा, एउटा खाटमा मस्त दिनभरि काम गरेर सुतेको आनन्दका साथ सुतेको व्यक्तिले आनन्द नलिने, होइन? दिनभरि काम गरेर थाकेको छ अनि मस्त एउटा खाटमा एउटा सानो झुपडी हुनसक्छ, त्यसमा आनन्दले मस्त सुतिरहेको मान्छेले आनन्द नलिने, 20 तला बिल्डिङमा सुतेको मान्छेले आनन्द लिने भन्ने त हुँदैन। हामी त जति तला बिल्डिङ भए पनि, जति तलाको भवन भए पनि सुत्ने एउटा खाटमै हो, पलङमै हो, र त्यो 3 हातभन्दा बढी पनि हुँदैन। त्यसैले मलाई प्रशस्त छ है। जमिन 3 हातैको सुत्नलाई प्रशस्त छ। ल हेर्नुहोस् त,
सुत्नलाई प्रशस्त छ, आनन्द छ। सर घाम पानी सकै ओत्न, ल हेर्नु त झुपडी मग्न मस्त छ। घाम पानीबाट बच्ने काम त हो नि हामीले रात्रिकालीनमा अथवा राति विश्राम लिने, चाहे दिउँसोमा विश्राम लियो होला हैन। हामी घाम पानीबाट बच्नु पर्यो। दस्तले दरबारले हामीलाई घाम पानीबाट बचाउने, झुपडीले नबचाउने भन्ने पनि हुँदैन। त्यसबाट घामबाट पनि बच्न सकिन्छ अनि पानीबाट पनि बच्न सकिन्छ। यसले के भन्न खोज्यो त? अब तपाईँले थोरै एकचोटि फेरि शीर्षकलाई हेरिहाल्नुहोस्। सन्तुष्टि, सम प्लस तुष्टि। तुष्टि शब्दको अर्थ मैले तपाईँलाई हिजो भने कि तुष्टि शब्द भनेको आफैमा प्रसन्न हो, आफैमा आनन्द हो। सन्तुष्टि भनेको पनि प्रसन्नता, आनन्द। ल हेर्नुहोस् त, हामी सुत्नका निमित्त आखिरी 3 हातको जमिन चाहिन्छ हैन। 3 हातको जमिनले हामीलाई विश्राम गर्न पुगिरहेको छ भने म अहिले यति बेला 10 तलाको दरबार मसँग किन छैन भनेर किन चिन्ता गर्ने? कविले भन्न खोजेको यहाँनिर है। त्यो मसँग 10 तलाको भवन नभएको कारणले गर्दा, 10 तले भवन नभएकै कारणले गर्दा अहिले सुर्ता र चिन्ता लिँदैछु भने मैले आनन्द त प्राप्त गरिनँ। आखिरी हाम्रो जीवन त हैन, जन्मपछि मृत्यु त अवश्यम्भावी छ। अजम्बरी कोही पनि छैन, अमर र अजम्बरी त कोही पनि छैन। एक दिन त सबैलाई जानु छ। आखिर रात्रिकालीन समयमा आनन्द लिने हो। त्यहाँ 10 तले दरबार भएन भनेर यहाँ सुर्ता र चिन्ता गर्दैछौँ भने हामीले जीवनमा कहिले पनि सन्तुष्टि प्राप्त गर्न सक्दैनौँ। जुन व्यक्तिले सन्तुष्टि, जीवनमा सन्तुष्टि प्राप्त गर्ने प्रयत्न गर्दैन त्यो व्यक्तिको जीवन पनि सार्थक छैन। त्यो व्यक्तिको जीवनमा न कहिले उसको आनन्दमय बन्न सक्यो, न रमाइलो बन्न सक्यो हैन, न प्रसन्नताले चाहिँ जिउन सक्यो ऊ। र त्यति मात्रै होइन, त्यस्तो व्यक्तिको जीवन सार्थक नै छैन। सधैँ चिन्ता पीरमा डुबेको, सधैँ मेरो यो नभएको कारणले अरूको देखेर रिस र डाहामा बितेको त्यो व्यक्तिले त्यसरी जीवन गुजारिरहेको व्यक्तिको जीवन पक्कै पनि सार्थक बन्न सक्दैन। मानवीय जीवन एउटा चाहिँ उज्जवल अथवा मानवीय जीवन आनन्दमय बन्न सक्दैन। आनन्दमय जीवन बनाउनका लागि, आनन्दमय जीवन जिउनका लागि सन्तुष्टिको परिभाषा बुझौँ। सुत्नलाई 3 हातको जमिन यदि काफी प्रशस्त छ भने मसँग 10 बाई 10 को चाहिँ खाट नभएको कारणले गर्दा चिन्ता गर्नुपर्ने पनि छैन। अनि घाम पानीबाट ओत्नलाई एउटा झुपडी छ भने पनि हामी त्यसमा आनन्द हुन सक्नु पर्छ। तर मैले विद्यार्थी भाइ बहिनीलाई भनिसकेका छु, मेरो 1 तले घर छ, 2 तलेको किन सोच गर्ने? यदि त्यतिमा आनन्द मात्रै लिन खोज्ने होइन, हामी महत्त्वकांक्षी त हुनुपर्छ। तर अनावश्यकमा यहाँ विद्यार्थी भाइ बहिनीले ध्यान दिनुहोस् है। नभए त हिजो हाम्रो पुर्खा त जङ्गलमा हुनुहुन्थ्यो, ओडारमा बस्नुभएको थियो, त्यहाँ पनि घाम पानीले बचाएको थियो होला। यदि उहाँहरू त्यतिमा मात्रै सीमित रहेको भए त आज पनि हामी फेरि ओडारमा हुन्थ्यो है विद्यार्थी भाइ बहिनीहरू। हामी केही नगरिकन हात खुट्टा बाँधेर सन्तुष्ट प्राप्त गर्न खोज्ने होइन। हामीले प्रयास गरे पश्चातको परिणामलाई के भने मैले, हामीले हर तरहबाट प्रयास गऱ्यौँ। हाम्रा हात खुट्टाहरू यिनी काम गर्नका लागि हुन्। यिनलाई थाची राखेर, यिनलाई बाँधेर थपक्क बसेर सन्तुष्टि प्राप्त गर्न खोजेर त हुँदैन। फेरि यिनी हात खुट्टा हात पाउ चलाएर प्राप्त भएको परिणामबाट हामीलाई सुत्नका लागि 10 फुटको पलङ पनि चाहिँदैन, त्यसैले आत्तिनु पर्दैन। 10 तले दरबार पनि चाहिँदैन, झुपडी भए पुग्छ, त्यसैले आत्तिनु पर्दैन भन्न खोजिएको हो। त्यसपछि म तपाईँलाई तेस्रो श्लोक देखाउँछु। तपाईँले तेस्रो श्लोक पनि एकचोटि हेर्नुहोस् अनि त्यसपछि फेरि त्यसको अर्थबोध गरौँला। स्वावलम्बी सके बन्न, स्वावलम्बी सके बन्न कुनै चाहिन्न नोकर। स्वावलम्बी सके बन्न कुनै चाहिन्न नोकर। सर्वत्र जहाँ गरे तातोस् कसले लाउने कर। हेर्नुहोस् त, स्वावलम्बी सके बन्न। स्वावलम्बी
स्वावलम्बी शब्दको अर्थ तपाईँलाई थाहा छ? स्वावलम्बी सके बन्न कुनै चाहिन्न नोकर। हामी यदि स्वावलम्बी भयौँ भने, स्वावलम्बी भनेको खासमा विद्यार्थी भाइ बहिनीहरू आत्मनिर्भर, तपाईँले गेस गरिसक्नु भएको थियो। स्वावलम्बी सके बन्न कुनै चाहिन्न नोकर। यदि हामी आत्मनिर्भर छौँ, आफ्नो खुट्टामा उभिएका छौँ, स्वावलम्बी, एकचोटि हेर्नुहोस् है त, स्वावलम्बीको अर्थ तपाईँले पनि लेख्नुभयो होइन? तपाईँले पनि लेख्नुभयो नि स्वावलम्बी शब्दको अर्थ आत्मनिर्भर, आफ्नै खुट्टामा उभिन सक्ने, आफ्नै खुट्टामा उभिएको। ल हेर्नुहोस् त, स्वावलम्बी सके बन्न कुनै चाहिन्न नोकर। यदि हामी स्वावलम्बी बन्न सक्यौँ भने हामीलाई नोकर कोही चाहिन्न। हामी आफ्नो काम आफै गरौँ न, हामी हाम्रो कपडा हामी आफै धोऊ न, होइन? हामी आफ्नो कपडा आफै यदि धोयौँ भने हामीलाई त नोकरको आवश्यकता त पर्दैन। त्यसैले हामीले आफ्नो कपडा आफै धोऊ, आफ्नो काम आफै गरौँ, आफ्नो खाना आफै बनायौँ भने, आफ्नो काम आफै गर्ने प्रयत्न मात्रै पनि यदि हामीले गऱ्यौँ भने कि हामीलाई नोकरको आवश्यकता पनि पर्दैन, नोकर पनि चाहिन्न। यहाँ त बुझ्नुभयो नि होइन? त्यसै गरी सर्वत्र जहाँ गरे तातोस्, जताततै, सर्वत्र भनेको जताततै, सर्वत्र जहाँ गरे तातोस् कसैले लाउने कर। यदि तपाईँले आफ्नो काम आफै गर्ने प्रयास गर्नुहुन्छ भने, यदि तपाईँले आफ्नो काम आफै गर्ने प्रयास गर्नुहुन्छ भने कसले कर लगाउने तपाईँलाई? करै लगाउनु परेन भनेपछि हामी घरमा कति सदस्य होला? 4 सदस्य, 5 सदस्य, बुवा आमा दाइ दिदी तपाईँ, या बुवा आमा तपाईँ मात्रै हुनुहुन्छ, 3 सदस्य। घरको काम आफ्नो काम आफै यदि गर्ने प्रयत्न गऱ्यौँ, आफै काम लगायौँ, काम गऱ्यौँ भने त बुवाले छोरालाई अडाउनु पनि परेन, अथवा बुवाले छोरीलाई अराउनु पनि परेन, अनि त्यसै गरी बुवाले आमालाई अराउनु पनि परेन। बिहान उठेर यो काम यस व्यक्तिले गर्ने, ततत काम ततत व्यक्तिले गर्ने, हामीले काम बाँडफाँड गरिदिउँ र हामीमा जाँगर चल्यो भने त कसैले कर लगाउन पनि परेन। बुझ्नुभयो नि होइन? ल हेर्नुहोस् त, स्वावलम्बी सके बन्न कुनै चाहिन्न नोकर, सर्वत्र जहाँ गरे तातोस् कसैले लाउने कर। यदि सबैको जताततै काम गर्ने जाँगर यदि चल्दछ भने कसैले कर लगाउनु पनि पर्दैन, तैँले गर भन्नु पनि पर्दैन। अब विद्यार्थी भाइ बहिनीहरूले यहाँ ध्यान दिनुपर्छ, पढ पनि भन्नु पर्दैन। बिहान उठ्यो बाबाले पनि पढ भन्नुपर्ने, मम्मीले पनि पढ भन्नुपर्ने होइन? तपाईँको आखिर काम के हो? तपाईँको पहिलो कर्तव्य के हो? विद्यार्थीको पहिलो कर्तव्य अध्ययन हो। अनुशासन र लगनशील भई अध्ययन गर्नु विद्यार्थीको पहिलो काम हो। यदि विद्यार्थीले आफ्नो काम आफै बुझ्ने हो भने घरमा बुवाले, विद्यालयमा गुरुबा गुरुआमाले पढ लेख भन्नै पर्दैन। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, यदि हामीले आफ्नो काम आफै गऱ्यौँ भने न त नोकर नै चाहिन्छ, यदि हामीले जाँगर चलाएर काम गऱ्यौँ, आफ्नो काम आफै गर्ने प्रयत्न गऱ्यौँ भने न कसैले कर लाउनुपर्छ, लो यो काम गर्दै गर भन्नुपर्छ, पर्दैन। त्यसपछि फेरि हामी अर्को श्लोकतर्फ जान्छौँ। तपाईँलाई एकचोटि मैले श्लोक देखाउँछु अनि त्यसपछि फेरि हामी छलफल गर्नेछौँ है त। ल हेर्नुहोस् त, सीमा विलासको छैन स्वाद छैन गिलासको, सीमा विलासको छैन स्वाद छैन गिलासको, खाँचो छ एउटै मात्र मित्रताको मिजासको। ल हेर्नुहोस्, सीमा विलासको छैन स्वाद छैन गिलासको। सीमा भनेको सिमाना, तपाईँले हिजोको कक्षामा लेख्नु भएको छ, तपाईँलाई थाहा भइसकेको छ। सीमा भनेको सिमाना तपाईँलाई थाहा छ नि, साँध के एउटा चाहिँ विलासताको होइन, आनन्द लिन खोज्ने कामको विलासताको सीमा नै हुँदैन, सिमाना नै छैन, साँध नै छैन। कति चाहिँ सम्म हामीले त्यो आनन्द लिन खोज्ने। हेर्नुहोस् त, यति बेला हामी आनन्दले चाहिँ यो गर्मीको मौसममा एउटा सङ्लो भनौँ न हरियो चिसो पानीमा आनन्दले पौडी खेल्न पाए कति आनन्द हुन्थ्यो भनेर हामीले एउटा के गर्छौँ,
आफ्नो भाव व्यक्त गर्ने मात्रै हो। यदि हामीमा त्यो जागृत भयो भने हामी त्यो गर्ने प्रयत्न गर्न सक्छौँ। तर त्यसबाट मात्रै आनन्द प्राप्त हुन्छ भन्ने छैन। त्यसपछि हामीलाई फेरि थप आनन्द चाहियो, फेरि थप कुरा चाहियो क्या। त्यसैले यो आनन्द लिने, मोज मस्ती गर्ने, विलास भनेको मोज मस्ती हो। आनन्द लिने, मोज मस्तीको कुनै सिमाना छैन, साथ छैन। त्यसलाई हामीले हाम्रो मनलाई कसरी बाँध्ने, कसरी कन्ट्रोल गर्ने, कति सही हो, कतिसम्म आनन्द हामीले यो समयमा लिनुपर्छ र कति भोलिका लागि पनि थाती राख्नुपर्छ, होइन, कति आवश्यकता हो कति होइन, त्यो चिन्नेतर्फ पनि लाग्नुपर्छ। हेर्नुहोस् त, सीमा विलासको छैन, स्वाद छैन गिलासको, गिलासमा भएको चिजको पनि कुनै स्वाद हुँदैन यदि त्यसलाई हामीले आफ्नो बसमा लिन सकेनौँ। हाम्रो मन चञ्चल छ। मान्छे हो, अझ तपाईँ त विद्यार्थी हुनुहुन्छ, विद्यार्थीको मन आफैमा अझै चञ्चल हुनसक्छ, होइन। हाम्रो मन चञ्चल छ। त्यसैले हामी धेरैभन्दा धेरै आनन्द खोजिरहँदाखेरि के हुन्छ, बढी आनन्दको खोजी गर्दै गर्दा हामीले हाम्रो जीवनमा यो सन्तुष्टि प्राप्त गर्न सक्दैनौँ। त्यसैले आनन्दको सीमालाई हामीले चिन्न सक्नुपर्छ। जुन कुरा छैन त्यसको आनन्दको कुनै सिमाना नै छैन, साध नै छैन, कहाँ पुगेपछि पूर्ण हुने हो त्यो आनन्द थाहा छैन। तर हामीले हाम्रो मनलाई त हामीले हाम्रो कब्जामा राख्न सक्छौँ नि। यति भयो भने मलाई पुग्दछ भन्न त सक्छौँ नि हामीले। त्यसैले भन्न खोजिएको हो। त्यसो भए चाहिएको के छ त? खाँचो छ एउटै मात्र मित्रताको मिजासको। ल हेर्नुहोस् त, खाँचो छ एउटै मात्र, एउटै कुरा खाँचो छ हामीलाई, मित्रता, माया, ममता, प्रेम, एक अर्का बीचको सद्भाव, होइन, एक अर्का बीचको, साथीभाइ बीचको। त्यसपछि मिजासको, मिजास भनेको राम्रो बोली वचन व्यवहार। यो पनि विद्यार्थीलाई तपाईँलाई थाहा छ, मिजास भनेको राम्रो बोली वचन विचार। राम्रो बोली वचन गर्ने साथी भयो त हामीलाई पुगिहाल्यो नि। अब मैले अघि भने जस्तै यति बेला यो गर्मीको मौसममा खोलामा चाहिँ सङ्लो पानीमा आनन्दले पौडी खेल्ने चाहना मनमा छँदै पनि एउटा मिठो बोल्ने साथी, एउटा राम्रो सद्विचारी साथी, होइन, एउटा राम्रो मार्गदर्शनमा लागेको, मार्गमा बाटोमा लागेको साथी भेट हुन्छ र आफ्नो मित्र बन्न सक्छ भने त्यति बेला त्यो आनन्द खोज्दैन यो शरीरले। के खोज्छ? त्यही साथीको मिजाजले आनन्दता प्राप्त गर्दछ। हामीलाई चाहिएको के हो? आनन्दता। हामीलाई चाहिएको के हो? सन्तुष्टि। त्यसपछि हामी अर्को कवितामा जान्छौँ। तपाईँलाई एकचोटि मैले कविता देखाउँछु, त्यसपछि फेरि हामी छलफल गर्नेछौँ। कविता हेर्नुहोस् है त। ल, समेटी घुस अन्याय चाहन्न म धनी हुन, समेटी घुस अन्याय चाहन्न म धनी हुन, आँखा छली परीक्षामा चाहन्न इलमी हुन। ल हेर्नुहोस् त, अब समेटी घुस अन्याय, घुस अन्यायले चाहिँ घुस खाएर कसैलाई अन्याय गरेर अत्याचार गरेर कमाएको त्यो कमाएर धनी बन्न चाहनु छैन। त्यो म चाहिँ चाहन्न। यदि मान्छेले, हामीले पनि, हामीले पनि त्यस्तो चाहना राख्नु हुँदैन, होइन। अन्याय अत्याचार गरिकन, भ्रष्टाचार गरेर, कसैलाई तल पारेर, कसैलाई हेपेर, कसैलाई दबाएर म धनी हुनु छैन। त्यस्तो धनी भएको व्यक्तिको पनि जीवन सार्थक बन्न सक्दैन। आफूलो परिश्रमबाट, आफ्नो बलबुता र क्षमताबाट प्राप्त गरिएको जे जति धन सम्पत्ति हो त्यसैबाट मात्रै सन्तुष्ट प्राप्त गर्न सक्नुपर्छ र खोज्नुपर्छ। त्यही नै एउटा मानवको सार्थक जीवन बन्न सक्छ, कविले हामीलाई सिकाउनु भएको छ। त्यसपछि अर्को त ठ्याक्कै तपाईँलाई नि आयो यहाँ, होइन, कविले भन्नुभएको हो। अब मैले दुई चारवटा शब्द तपाईँलाई थप्न मात्रै हुन सक्छ है। के भन्नुभयो? आँखा छली परीक्षामा चाहन्न इलमी हुन। परीक्षामा आँखा छलेर
आफ्नो गुरुआमाको आँखा छलेर चिट चोरेर नम्बर ल्याएर त्यो सर्टिफिकेट नम्बर प्राप्त गरेको सर्टिफिकेट देखाएर ल हेर्नुहोस् त त्यो सर्टिफिकेट देखाएर इलमी हुन उद्यमी हुन व्यवसायी हुन जागिरदार हुन पनि चाहन्न। यदि त्यस्तो गरी हामीले प्रयत्न गर्यौं भने पनि जीवनमा केही छोटो समयका लागि सन्तुष्टि प्राप्त होला, तर लामो दीर्घ जीवनका लागि त्यो सन्तुष्टि प्राप्त हुने छैन। हामीले त्यसबाट सन्तुष्टि प्राप्त गर्न सक्दैनौँ। त्यसतर्फ पनि ध्यान दिनु पर्दछ। अब यस बीचमा फेरि तपाईलाई यो परीक्षाको चिट सम्बन्धीको कुरा यहाँ आइहाल्यो। एउटा थोरै सानो कथा सेयर गरिहालेँ मैले, सुन्नुहुन्छ नि हैन? राम र श्याम असाध्यै मिल्ने साथी हैन? राम र श्याम असाध्यै मिल्ने साथी। राम असाध्यै पढ्नमा चाहिँ नि ट्यालेन्ट तीक्ष्ण बुद्धिको, तर श्यामको भने अलिक कमसल बुद्धि रहेछ। पढ्न पनि उसलाई अल्छी लाग्ने हैन? कहिलेकाहीँ तपाईलाई पनि अल्छी लाग्छ होला। त्यस्तै श्याम पढ्नमा साह्रै अल्छी गर्ने, तर उनीहरू अत्यन्तै नजिकका छिमेकी। राम र श्याम दुवैजना सँगै स्कुल जान्थे। हेर्नुहोस् है, अब मैले यसलाई छोटो गराउनु पर्ने हुन्छ। राम र श्याम दुवैजना सँगै स्कुल जान्थे अनि भर्ना हुँदाखेरि पनि उनीहरू सँगै भर्ना हुन्थ्यो उनीहरूको के, किनभने छिमेकी सँगै जानु पर्यो, सँगै भर्ना हुने। अनि रोल नम्बर पनि दुवैजनाको तलमाथि नै पर्ने। रामको 1 नम्बर भयो भने श्यामको 2 नम्बर हुने। अनि त्यसै गरी तलको कक्षादेखि माथिको कक्षासम्म एसएलसी पास गर्दासम्म, अब अहिले एसई भएको छ, तपाईँ एसई दिने विद्यार्थी हो, नर्सरी अथवा 1 देखि 10 कक्षासम्म राम र श्याम सँगै चाहिँ नि भर्ना हुन जाने, जसको कारणले गर्दा रोल नम्बर पनि 1 र 2 बन्दै गर्ने। परीक्षामा पनि सधैँभरि राम अगाडि परेपछि श्याम पछाडि पर्ने। ल हेर्नुहोस् है, त्यहाँ कसैले जुराइदिएको होइन। त्यो उनीहरू दुईटा साथी थिए, उनीहरू छिमेकी थिए, सँगै जान्थे, भर्ना गर्थे, सँगै आउँथे। एउटाको पढाइमा असाध्यै मन थियो रामको, तर श्यामको थिएन। ल हेर्नुहोस् है, श्यामको पढाइमा कति पनि मन थिएन। उसले स्कुलमा पनि विद्यार्थी अरू साथीहरूले खासै मन पराउँदैन थिए, तर रामलाई त सबैले मन पराउने। सिचुएसन कस्तो भइरहेको थियो परिस्थिति भने उनीहरू छिमेकी भएको कारणले गर्दा सँगै जाने। 10 कक्षासम्म यसै पनि उनीहरूको रोल नम्बर ट्याक्कै मिल्यो। 1 रोल नम्बर भए 2 रोल नम्बर श्यामको, रामको 1 हुने। मजाले रामले देखाइदिने, श्यामले हेर्ने, मजाले लेख्ने। त्यसपछि लोकसेवा आयोगको लिखित परीक्षामा समावेश हुने भयो, किनभने सङ्गत गुणाको फल भन्ने थाहा छ नि। तर रामले उसलाई पढ्ने बनाउन त सकेन, थोरै उसलाई आफू पछि चाहिँ लैरहेको थियो। अब के गरोस् हैन? अनि लोकसेवाको पनि परीक्षा हुने भयो। उनीहरू दुवैजना रामको कारणले गर्दा त्यो पढाइमा राम्रो नभएको श्याम पनि के भयो, सँगसँगै गइरहेछ, पास भइरहेछ। लिखित परीक्षा भयो लोकसेवाको। ल हेर्नुहोस् त, लोकसेवाको लिखित परीक्षा भयो अनि दुवैजनाको नाम निस्क्यो। ल हेर्नुहोस् त, ठ्याक्कै रामको 1 नम्बरमा निस्क्यो अनि श्यामको 2 नम्बरमा निस्क्यो। रामले 1 नम्बरमा श्याम र श्यामले 2 नम्बरमा ट्याक्कै, होइन? कस्तो मजाको। अनि त्यसपछि फेरि के भयो, इन्टरभ्यूको अन्तर्वार्ताको पालो। फेरि त्यहाँ पनि रामको 1 नम्बर लिखित अनुसारले, श्यामको 2 नम्बर। ल हेर्नुहोस्, अहिलेसम्म के भइरहेछ, रामले जे लेख्यो भट्टाभट चिट चोरिरहेछ, कपीमा सारिरहेछ ड्याङसित। अनि त्यसपछि अन्तर्वार्ता सुरु भयो। रामको पहिलो पालो आयो अनि रामभित्र गयो। रामलेलाई त्यहाँ भित्रबाट के सोध्नुभयो अहिले म भन्दिनँ, तपाईँ आफै गेस गर्नुहुन्छ होइन? गेस गर्नुहुन्छ। अनि त्यसपछि फेरि श्यामको पालो आयो। राम भित्रबाट निस्कियो, त्यसपछि श्याम भित्र जाने हो हैन? त्यसपछि उसले फटाफट एन्सर सोध्यो। क्वेसन त सोध्ने समय नै छैन, किनभने अन्तर्वार्ता हो। के हो? अन्तर्वार्ता हो। ल रोल नम्बर 2 आउनुहोस् भनेपछि फ्याट्ट जानु पर्यो। अनि त्यसपछि रामले एन्सर बताइदियो। के बताइदियो विद्यार्थी भाइ बहिनीहरू? एन्सर मात्रै बताइदियो है, 3टा। पृथ्वीनारायण शाह। त्यसपछि बताइदियो 1779। त्यसपछि बताइदियो त्यस्तै हो, उस्तै हो। ल हेर्नुहोस् है, 3टा एन्सर लिएर श्याम गइरहेछ।
श्याम एन्सर 3टा एन्सर लिएर गइरहेछ भित्र। अनि के छन् उसँग एन्सर? 3टा कुरा छन् कि पृथ्वीनारायण शाह, त्यसपछि 1779 अनि उस्तै हो, त्यस्तै हो, उस्तै हो। श्याम भित्र गयो, इन्टरभ्यू मजाले आनन्दसित, उसमा कन्फिडेन्ट छ ट्याक्क, किनभने एन्सर छ नि त उसित। रामले बताइसक्यो, राम सधैँ फर्स्ट आउने मान्छे, उसको एन्सर गलत हुनै सक्दैन। त्यसपछि तपाईँको नाम के हो? अन्तर्वार्ता लिने व्यक्तिले सोध्नुभयो, पृथ्वीनारायण शाह। के भन्यो? तपाईँको नाम के हो? पृथ्वीनारायण शाह। होला, पृथ्वीनारायण शाह होला, ठिकै छ। त्यसपछि फेरि तपाईँको जन्म कहिले भएको हो? 1779। 1779? यो मान्छेको जन्म 1779, अहिले 2000 सालमा आएर या 1900 सालमा आएर 1779, कति वर्ष बाँच्यो यो मान्छे? होइन, तपाईँ त पागल हो क्या? अन्तर्वार्ताकर्ताले फेरि सोध्नुभयो, तपाईँ त पागल हो क्या? उस्तै हो। पक्का पागल भइहाल्यो। अब बताउनुहोस् त, यहाँ म ठ्याक्कै अब फेरि फर्केर आएँ। आँखा छली परीक्षामा चाहन्न इलमी हुन। त्यसैले विद्यार्थी भाइ बहिनीहरू आफूले जति सक्नुहुन्छ त्यति पुरा गर्ने प्रयत्न गर्नुहोस्। त्यसबाट तपाईँको भलो हुन्छ, तपाईँको भविष्य उज्जवल हुनसक्छ। आजको कक्षामा हामीले यहीसम्म मात्रै अब सम्भव छ। तपाईँलाई थाहा भइसक्यो कि समय समाप्त भइसकेको छ। प्राविधिक मित्रले पनि खबर गरिसक्नुभयो। घरमै बस्नुहोस्, आनन्दले पढ्नुहोस्, कोरोनाबाट बच्नुहोस्। यही अनुरोधका साथ आजको कक्षा यही समापन गर्छु। धन्यवाद।